अन्तर मनका भावहरूको बन्न खोज्दै मलम समावेशी आवाज हो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै र अग्रजहरूको सम्मान गर्दै अगाडि बढ्ने क्रममा यो सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको नयाँ श्रृङ्खलामा म असफल गौतम उपस्थित भइसकेको छु। प्रिय दर्शकबिन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सक नेपालमा स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम र यो सरजामको आजको 24औं श्रृङ्खला र यो विशेष श्रृङ्खला हामीले सरजाम सुरु गरे सँगसँगै हरेक महिनाको हरेक 5 अङ्क श्रृङ्खला पछाडि 6औं श्रृङ्खला अर्थात् 6, 12, 18, 24 हुँदै यी श्रृङ्खलाहरूमा हामीलाई त्यो महिनाभरिमा अघिल्लो महिनाभरिमा हामीलाई माया ममता सद्भाव शुभेच्छा राखेर सिर्जना पठाउने विभिन्न टीका टिप्पणीहरू गर्ने सुझाव सल्लाह दिने स्रष्टाहरू मध्येबाट हामीलाई अघिल्लो महिनाभरिमा सबैभन्दा बढी हामीसँग सामिप्यतामा रहने सृजनशील स्रष्टाहरूलाई हामीले आर्टिस्ट अफ द मन्थको रूपमा प्रस्तुत गरेर उहाँहरूलाई हामीले प्रोत्साहन गर्ने सम्मान गर्ने गर्दै आएका छौँ र हामी स्रष्टाहरूले गर्ने सम्मान भनेको उहाँहरूका सृजनाको चर्चा परिचर्चा नै हो। त्यसैले गर्दाखेरि हामीले आर्टिस्ट अफ द मन्थका रूपमा यी 6, 12, 18 र 24औं श्रृङ्खलाहरू सुरु गर्ने क्रममा यो 24औं श्रृङ्खलामा पनि आज आर्टिस्ट अफ द मन्थका रूपमा एकजना स्रष्टाका सृजनाहरूलाई लिएर म असफल गौतम उपस्थित भइसकेको छु। प्रिय दर्शकबिन, तपाईँले पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र आगामी श्रृङ्खलाका लागि आफ्ना रचना सरजामको टिप्पणी बक्समा राख्न पनि नबिर्सनुहोला। अब को हुनुहुन्छ त आजको श्रृङ्खलाको आर्टिस्ट अफ द मन्थमा? यहाँहरूलाई कौतूहलता लागेको होला, जिज्ञासा लागेको होला। हो, हामीले हाम्रो सरजाम सुरु गरेदेखि नै निरन्तर हाम्रो सम्पर्कमा रहेर हामीसँग जोडिसकेपछि निरन्तर आफ्ना सिर्जनाहरू पठाएर हाम्रा कार्यक्रमहरूमा सुझाव सल्लाह दिएर प्रतिक्रिया दिएर निरन्तर सहभागिता जनाउँदै आउनुभएका हाम्रा सार्क राष्ट्र भारतका स्रष्टा प्रकाश कुइकेलजी हाम्रो आर्टिस्ट अफ द मन्थको रूपमा चयन हुनुभएको छ र प्रकाशजीलाई बधाई ज्ञापन गर्दै उहाँ पछिल्लो पुस्ताका सृजनशील स्रष्टा हुनुहुन्छ। निकै सुन्दरतम मुक्तक लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ र हामीले सञ्चालन गरेको मानवाधिकार पत्रकार सङ्घ हुर्जा गण्डकीले सञ्चालन गरेको अधिकार मैत्री मुक्तक प्रतियोगितामा पनि उहाँले सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएका स्रष्टा हुनुहुन्छ र त्यो मुक्तक प्रतियोगितामा जोडिएसँगै उहाँका निरन्तर सिर्जनाहरू हामीलाई प्राप्त भइरहेका छन्। यसै क्रममा आजको श्रृङ्खलामा यो आर्टिस्ट अफ द मन्थको श्रृङ्खलामा प्रकाश कुइकेली भारत असमका स्रष्टा प्रकाश कुइकेलजीका हामीले मुक्तकहरू लिएर उपस्थित भएका छौँ। हाम्रो यो 24औं श्रृङ्खला भएकाले प्रकाशजीका 24वटै उत्कृष्ट मुक्तकहरूलाई हामीले यो श्रृङ्खलामा प्रस्तुत गरेका छौँ। माता डालीमाया कुइकेल र पिता डिलिराम कुइकेलका कोखबाट भारतमा जन्मनुभएका, भारतको बङ्गालीपाडा बाक्सा आसाम भारतमा जन्मनुभएका प्रकाश कुइकेलज्यूले स्नातक तहसम्मको अध्ययन पुरा गर्नुभएको छ भने उहाँले लुटपाट शीर्षकको कविता प्रकाशन गरेर प्रकाशन यात्रामा लाग्नुभएकामा उहाँका लुटपाट, हामी गोर्खाली हौँ, सेतो खाम पठायौँ लगायतका विभिन्न कविता कृतिहरू प्रकाशित भएका छन् र उनको साधनाको सम्मान गर्दै असमेली मुक्तक मञ्चले आयोजना गरेको पहिलो राष्ट्रिय मुक्तक प्रतियोगितामा दोस्रो स्थान प्राप्त गरेका र दोस्रो राष्ट्रिय मुक्तक प्रतियोगितामा पनि दोस्रो स्थान प्राप्त गरेका छन्, पुरस्कारहरू प्राप्त भएका छन्। यसै गरी मुक्तक लेखन प्रतियोगितामा पनि असमेली मुक्तक मञ्चले आयोजना गरेको मुक्तक लेखन प्रतियोगितामा दोस्रो भएका, साहित्य चौतारी नेपालले आयोजना गरेको मुक्तक प्रतियोगितामा प्रथम स्थान प्राप्त गरेका र नेपालबाट सञ्चालन भएका विभिन्न प्रतियोगिताहरूमा विभिन्न उत्कृष्टताका प्रमाणपत्रहरू प्राप्त हुँदै आएका छन् उनलाई। र यसरी नवप्रतिभाको साहित्य उत्थान साहित्य समाज नेपालबाट गजलमा तृतीय पुरस्कारका साथै विभिन्न पुरस्कारहरू पनि प्राप्त भएका छन् र विभिन्न सङ्घ संस्थाहरूमा क्रियाशील रहेर आफूलाई सृजनशील रूपमा अगाडि बढाउँदै आउनुभएका प्रकाशजीका असम परिवार, असमेली मुक्तक मञ्च, साहित्य विशेष नेपाल, नवप्रतिभाको साहित्य उत्थान साहित्य समाज नेपाल, भारतेली गजल परिवार, साहित्यको नयाँ बाटो नेपाल, श्री रचनाहरूको संसार साहित्य समाज, सगरमाथा मुक्तक मञ्च, रेडियो कार्यक्रम मुक्तक माधुरी, भारतेली मुक्तक मञ्च लगायतका यी विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर आफ्ना सिर्जनाहरूलाई कसी लगाउने, मोती लगाउने, उजिल्याउने काम गर्दै आइरहनु भएको हामीले पाएका छौँ। र साहित्य भनेको मान्छेको भावना, वेदना, रोदन, हाँसो,
उमङ्ग सुख दुःख सबैलाई अभिव्यक्त गर्ने माध्यम हो भनेर आफ्नो साहित्यप्रतिको धारणा अभिव्यक्त गर्ने प्रकाश कुइकेलजीका हामीलाई प्राप्त भएका मुक्तकहरू मध्येबाट हामीले यो 24औं श्रृङ्खला भएकाले हामीले 24वटा मुक्तकहरू आजको श्रृङ्खलामा यी आर्टिस्ट अफ द मन्थको रूपमा छनौट भएका श्रेष्ठका 24वटा मुक्तकहरू उत्कृष्ट मुक्तकहरूलाई अब म प्रस्तुत गर्दछु र अब उहाँको मुक्तक यसरी सुरु हुन्छ। कहिले दिल बेचिन्छ कहिले मन बेचिन्छ उस्तै परेमा यहाँ आफ्नै धड्कन बेचिन्छ। कहिले दिल बेचिन्छ कहिले मन बेचिन्छ उस्तै परे यहाँ आफ्नो धड्कन बेचिन्छ। यो मान्छे किनबेच गर्ने सहर हो महोदय यहाँ हाँसी हाँसी आफ्नो तन बेचिन्छ। सहर यस्तो विशृङ्खल भएको छ, हाँसी हाँसी मान्छेहरूको किनमेल मात्र होइन कि तन पनि किनमेल भएको छ। यो कस्तो विशृङ्खल। यसै गरी अर्को मुक्तक छ। मैले यो कस्तो जिन्दगी जिए कसैले सोधेनन् दिनरात रोएर के सम्झिए कसैले सम्झेन। मैले यो कस्तो जिन्दगी जिए कसैले सोधेनन् दिनरात रोएर के सम्झिए कसैले सोधेनन्। मरेपछि फोटो खिच्नेको भिड भयो आँगनमा किन मर्न बाध्य भएको थिए कसैले सोधेन। ओ समाज पछिल्लो समय देखावटी भएको छ। मरेपछि देखाउनका लागि शोक व्यक्त गर्नका लागि फोटो खिचिन्छ, आँगनमा जम्मा भइन्छ, घाट पुगिन्छ। यी देखावटी आदर्शहरू भए भनेर अभिव्यक्त भएको। यसै गरी अर्को मुक्तक। दुख्छ मुटु अनि पोल्छ मन कसरी बिर्सनु बिर्सन्छु भन्यो याद आउँछ झन् कसरी बिर्सनु। दुख्छ मुटु अनि पोल्छ मन कसरी बिर्सनु बिर्सन्छु भन्यो याद आउँछ झन् कसरी बिर्सनु। बरु छुरा नै हानेको भए थापिदिन्थे छाती लगाएपछि नराम्रो वचन कसरी बिर्सनु। बरु छातीमा छुरा लगाइदेऊ, त्यो छुराको घाउ त एकछिन दुख्छ त्यसपछि उपचारपछि निको हुन्छ, तर तिम्रो वचनले लगाएको घाउ मेरो मुटुमा बिजिरहेको छ, यो घाउ त जीवनभर निको हुँदैन, त्यसैले वचनको घाउ नलगाऊ। हो गीतै छ नि, रुखो वचन नबोल निर्माया वचनको घाउ निको हुँदैन। हामीले सुन्दै आएको पुरुषोत्तम न्यौपानेको यो सुन्दरतम गीतलाई आज प्रकाशजीको यो मुक्तकले सम्झाएको छ। यसै गरी उहाँको अर्को मुक्तक। जन्म अनि मृत्यु दुवै रीत हो बुझ्नुपर्छ, जवानी पनि सबैको सीमित हो बुझ्नुपर्छ। जन्म अनि मृत्यु दुवै रीत हो बुझ्नुपर्छ, जवानी पनि सबैको सीमित हो बुझ्नुपर्छ। आफूलाई चिरञ्जीवी नसोच्नुहोस् महोदय, जन्मसँगै मृत्यु निश्चित हो बुझ्नुपर्छ। मान्छेहरू जवानीमा प्रवेश गरेपछि म त कहिल्यै बुढो हुँदिनँ र सधैँभरि यसरी नै तन्नेरी भइरहन्छु भनेर घमण्ड गर्नेहरू, जवानीको घमण्ड गर्नेहरू, रूपको घमण्ड गर्नेहरू समाजमा छ्याप्तिरहेका छन्। त्यसैले महोदय यो जवानी पनि सीमित हो, जन्मपछि मृत्यु अवश्यम्भावी छ, त्यो ख्याल गर भने यो चेतनाको छरिएको यो मुक्तक। पछि अर्को मुक्तक। पहिला नजानेका सबै कुरा लिन्छ मान्छेले, चिल्लो घस्दै भित्री कुरा उछिन्छ मान्छेले। पहिला नजानेका सबै कुरा लिन्छ मान्छेले, चिल्लो घस्दै भित्री कुरा उछिन्छ मान्छेले। आज साथ दिनेलाई भोलि बैरी बनाएर काम बनेपछि सबै गुण बिर्सिन्छ मान्छेले। मान्छे बैगुनी छन्, मान्छे स्वभावैले बैगुनी भएका छन्। त्यसैले गर्दाखेरि आफ्नो काम नबन्दासम्म विभिन्न बहाना बनाएर नजिक हुने र काम बनेपछि तर्केर हिँड्ने संस्कारहरू पनि समाजमा मौलाउँदै गएका छन् र त्यो भाव अभिव्यक्त भएको यो मुक्तकपछि यसै गरी उहाँको अर्को मुक्तक। लाग्छ अनेकौं चिन्ता अनि पीर के गर्ने होला, सोचे जस्तो भएन जिन्दगी आखिर के गर्ने होला। लाग्छ अनेकौं चिन्ता पीर अनि के गर्ने होला, लाग्छ अनेकौं चिन्ता अनि पीर के गर्ने होला। सोचे जस्तो भएन जिन्दगी आखिर के गर्ने होला। लाग्छ अनेकौं चिन्ता अनि पीर के गर्ने होला, सोचे जस्तो भएन जिन्दगी आखिर के गर्ने होला। हिजोसम्म भाग्यमा विश्वास गरेर भ्रममा रहेछु, आज उजाडियो आफ्नै तकदिर के गर्ने होला। हो मान्छेहरू भाग्यमा विश्वास गर्दाखेरि पाएका दुःखहरू धेरै दुःख पाएका छन् भन्ने भाव अभिव्यक्त भएको यो मुक्तक। पछि अर्को मुक्तक।
जस्तै पनि जिन्दगी जिउनु पर्छ, बाँच्नु पर्छ। जस्तै पनि जिन्दगी जिउनु पर्छ, बाँच्नु पर्छ। औषधि सम्झी मुटु सिउनु पर्छ, बाँच्नु पर्छ। जस्तै पनि जिन्दगी जिउनु पर्छ, बाँच्नु पर्छ। औषधि सम्झी मुटु सिउनु पर्छ, बाँच्नु पर्छ। धनीले पो रम मेक लेभल पिउँछन् हजुर, गरिबले त लोकल पिउनु पर्छ, बाँच्नु पर्छ। हो, समाजमा विविधता छ। धनीहरूले रम पिउँछन्, मेक डबल पिउँछन्, गरिबहरूले त लोकल पिएर पनि बाँच्नुपर्ने अवस्था छ। आगो खाएर आगै उकाल्ने धेरै देखियो, सत्य फाल्ने झुटो सम्हाल्ने धेरै देखियो। आगो खाएर आगै उकाल्ने धेरै देखियो, सत्य फाल्ने झुटो सम्हाल्ने धेरै देखियो। होस पुर्याउनु है, नजरहरू दोषी हुन्छन्, आफ्नो बिर्सी परस्त्री अँगाल्ने धेरै देखियो। समाजमा आफ्ना घरमा भएका ती स्त्रीहरूलाई बिर्सेर परस्त्री अँगाल्नेहरू पनि विशृङ्खल देखिएका छन्। त्यसप्रति होस रहनुपर्छ भन्ने भाव अभिव्यक्त भएको मुक्तकपछि अर्को मुक्तक। लाखौं ताराको ख्याल भएन, जुनलाई देखेपछि चम्किलो चाँदीको वास्तै भएन, सुनलाई देखेपछि। लाखौं ताराको ख्यालै भएन, जुनलाई देखेपछि चम्किलो चाँदीको वास्तै भएन, सुनलाई देखेपछि। खै कस्तो जादु चलायो उनको त्यो लोभ लाग्दो रूपले, बर्बाद हो अन्त कतै ध्यानै गएन, उनलाई देखेपछि। हो, वैशालो दिनहरूमा रूपवती युवतीलाई देखेपछि सबै कुरा बिर्सिन्छ भन्ने भाव अभिव्यक्त भएको यो प्रेमिल मुक्तकपछि अर्को मुक्तक। बुबाको सुरुवाल फाटेको देखेर दुःख लागेको छ, ऋणको भारीले थिचेको देखेर दुःख लागेको छ। बुबाको सुरुवाल फाटेको देखेर दुःख लागेको छ, ऋणको भारीले थिचेको देखेर दुःख लागेको छ। बा आमालाई सुखमा राख्न परदेश गएको म, परदेशमै जीवन फसेको देखेर दुःख लागेको छ। हो, सुख दिन्छु भनेर घरदेश छोडेर परदेश जानेहरूका व्यथा यस्तै छन्। झार्न सक्दिन जुन र तारा, त्यसमै खुसी हुनु, किन्न सक्दिन सुख सारा, त्यसमै खुसी हुनु। झार्न सक्दिन जुन र तारा, त्यसमै खुसी हुनु, किन्न सक्दिन सुख सारा, त्यसमै खुसी हुनु। सके जति माया जिनेछु, अरू केही नमाग है, बगाउन दिन्न आँसुका धारा, त्यसमै खुसी हुनु। हो, तिम्रा लागि अरू त म केही दिन सक्दिन, तर तिम्रा आँखाबाट आँसुका धारा झर्न दिने छैन, त्यसमै सुखी हुनु, त्यो नै तिम्रा लागि खुसी र सुख हो भन्ने अभिव्यक्त भएको मुक्तकपछि अर्को मुक्तक। घात आघात अनेकौं भए अब उद्धार चाहिएको छ, मानिसको बीचमा पनि प्यार चाहिएको छ। घात आघात अनेकौं भए अब उद्धार चाहिएको छ, मानिसको बीचमा पनि प्यार चाहिएको छ। छोरीहरू दिन दहाडै मारिए, बलात्कार कतै रोकिएन, अब बलात्कारीलाई फाँसी दिने सरकार चाहिएको छ। देशमा विशृङ्खलताहरू बढिरहेका छन्, हत्या हिंसा बलात्कार लुटपाटका घटनाहरू बढिरहेका छन्। अब यसको अन्त्यका लागि सरकार चाहिँ जागरुक हुनै पर्छ। पुग्दैन सबै भने जस्ता कुरा थाहै थिएन, रहन्छन् अनेकौं सपना अधुरा थाहै थिएन। पुग्दैनन् सबै भने जस्ता कुरा थाहै थिएन, रहन्छन् अनेकौं सपना अधुरा थाहै थिएन। सब थोक भुलेर तिमीलाई मात्र चाहन पुगेछु, एक दिन चलाउँछौ मुटुमा छुरा भन्ने थाहै थिएन। हो, यो प्रेमिल भाव अभिव्यक्त भएको मुक्तक। प्रेममा पनि छुरा चल्छ भन्ने थाहै थिएन। कहिलेकाहीँ यस्तो हुन्छ, खराब विचार भयो भने त्यसप्रति हामी सचेत हुनुपर्छ। पीर चिन्ता नभएको त्यस्तो कुनै पल पाइँदैन, चिन्ता लिएर पनि समस्याको हल पाइँदैन। पीर चिन्ता नभएको त्यस्तो कुनै पल पाइँदैन, चिन्ता लिएर पनि समस्याको हल पाइँदैन। कर्म छोडेर जसले सधैँ भाग्यमा विश्वास गर्छ, जान्नुस् त्यस्ता व्यक्तिको जीवन सफल पाइँदैन। हो, हामीले कर्ममै विश्वास गर्नुपर्छ, कर्म नै सफलताको घोतक हो भन्ने यो कर्मवादी मुक्तकपछि अर्को मुक्तक। जतिसुकै रुवाए पनि आफ्नो मान्छे आफ्नै हुन्छ, मनमुटु दुखाए पनि आफ्नो मान्छे आफ्नै हुन्छ। जतिसुकै रुवाए पनि आफ्नो मान्छे आफ्नै हुन्छ, मनमुटु दुखाए पनि आफ्नो मान्छे आफ्नै हुन्छ। पर्दा साथ दिएर मर्दा जुठोसम्म बार्छन् उनीहरूले, कहिलेकाहीँ सताए पनि आफ्नो मान्छे आफ्नै हुन्छ। हो, कहिलेकाहीँ थकाठुका भइहाल्छ,
ऐनाको अगुल्टो पनि नठोसी बल्दैन। त्यसैले कहिलेकाहीँ तिमी रिसाउँदा पनि रमाइलो हुन्छ, तिमी ठुसिँदा पनि रमाइलो हुन्छ भन्ने भाव अभिव्यक्तको मुक्तकपछि भत्किएको घर छ मेरो टाल्नु पर्छ, तिमीले संस्कारी भई मायाको दियो बाल्नु पर्छ। भत्किएको घर छ मेरो टाल्नु पर्छ, तिमीले संस्कारी भई मायाको दियो बाल्नु पर्छ। तिमीले आमा बुबा सबैकी बुवा प्यारी बुहारी बन्नु है सानी, बिस्तारै गुनी चोली लाउनु थाल्नु पर्छ। हो, छोरीका चेलीहरूका अनेक भूमिका छन्। अब तिमीले बिस्तारै गुन्यु चोलीहरू लाउनु पर्छ, बुहारी भएर घर धान्नु पर्छ भन्ने आशय व्यक्त गरेको यो मुक्तकपछि आउनेहरू औधी आएर गए केही गर्न सकिन, अनेकौं घाउहरू लाएर गए केही गर्न सकिन। आउनेहरू अनेकौं आए केही गर्न सकिन, अनेकौं घाउहरू लाएर गए केही गर्न सकिन। हिजो आँखामा राख्दा पनि बिजाउँदिन भन्नेले आज आफै बदनाम भएर गए केही गर्न सकिन। समाज यस्तै हो। कति लिएको छु कति दिएको छु सोच्नु पर्छ, कसले गर्दा यो जीवन जिएको छु सोच्नु पर्छ। कति लिएको छु कति दिएको छु सोच्नु पर्छ, कसले गर्दा यो जीवन जिएको छु सोच्नु पर्छ। शिखरमा पुगे भन्दैमा धरातल बिर्सनु अघि कसले गर्दा यो ठाउँमा उभिएको छु सोच्नु पर्छ। हो, हामीहरू माथि पुगेपछि धरातल बिर्सिन्छौँ, त्यो हुँदैन। हो, पछिल्लो समय भनिन्छ टुप्पाबाट पलाउने, टुप्पाबाट पलाउनेहरूले धरातल बिर्सिन्छन्। त्यसैले गर्दाखेरि हामी फेदैदेखि पलाएर जानुपर्छ, धरातल बिर्सनु हुँदैन भन्ने यो मानवतावादी चिन्तन व्यक्त भएको मुक्तकपछि अर्को मुक्तक। दुःख पर्यो भनेर आत्तिनु हुँदैन, सानो कुरामा धेरै तात्तिनु हुँदैन। दुःख पर्यो भनेर आत्तिनु हुँदैन, सानो कुरामा धेरै तात्तिनु हुँदैन। सुख दुःख भनेको घाम छाया जस्तै हो, सुख पाए भन्दैमा मात्तिनु हुँदैन। मान्छेको स्वभाव हो, कहिलेकाहीँ तल माथि हुन सक्छ, तर दुःखमा रुनु र सुखमा मात्तिनु कहिले हुँदैन। मरुभूमि भयो सारा घर गाउँ परदेश गएर, स्वर्ग चाहिँ भयो उसलाई सहर परदेश गएर। मरुभूमि भयो सारा घर गाउँ परदेश गएर, स्वर्ग चाहिँ भयो उसलाई सहर परदेश गएर। वृद्ध बा आमा छोराको बाटो हेर्दै रुन्छन्, बिर्सियो छोराले आफ्नै थर परदेश गएर। हो, पछिल्लो समय होनहार युवाहरू आफ्नो एक छाक गाँसका लागि, एउटा रोटीका लागि परदेशिन बाध्य भएका छन् र परदेशिएका छोरा हेर्दा हेर्दै बा आमाहरूका आँखा पाटिएका छन्। यो छिट्टै अन्त्य भएको। देशमा सुशासन आएर हाम्रा युवाहरू, हाम्रा छोराहरू, हाम्रा भाइ भतिजहरू यही आफ्नो पसिनाको कमाई खान पाउने दिन छिट्टै फिरेर आओस्। न पैसा छ न छ कुनै जागिर, गाह्रो छ हो मलाई। साथीको जोडी मिल्यो आखिर गाह्रो छ हो मलाई। न पैसा छ न कुनै जागिर, गाह्रो छ हो मलाई। साथीको जोडी मिल्यो आखिर गाह्रो छ हो मलाई। घर बिहे गर भन्छन् हुनेवालीको पत्तो छैन, घर बिहे गर भन्छन् हुनेवालीको पत्तो छैन। साँच्चै जान लाग्यो मङ्सिर गाह्रो छ हो मलाई। हो, उमेर पुगेपछि वैवाहिक सन्दर्भमा, वैवाहिक जीवनमा प्रवेश गर्ने सन्दर्भहरू डर्दै गर्दाखेरि धेरैलाई गाह्रो भएको हुन्छ र यो गाह्रो छिट्टै अन्त्य भएको देख्न पाइयोस्। देखावटी हुन्छ नि यस्ता कुरा कसरी मान्नु, रसाउँदैनन् आँखा नफुटी चुरा कसरी मान्नु। देखावटी हुन्छन् यस्ता कुरा कसरी मान्नु, रसाउँदैनन् आँखा नफुटी चुरा कसरी मान्नु। यहाँ मृत्यु पश्चात मात्रै महान हुन्छन् मान्छेहरू, जिउँदोमा सपना रहेनन् अधुरा कसरी मान्नु। हो, समाजमा जिउँदैमा मान्छेहरूको योगदानको कदर हुँदैन। समाज यस्तै संस्कार विकास भएको छ र मरेपछि मात्रै उनका गुणगानहरू गाइन्छ। यो संस्कार पनि अन्त्य हुनुपर्छ भन्ने भावले लेखिएको यो मुक्तका लागि आभार प्रकट गर्छु। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम, यो सक नेपालका माध्यमबाट साप्ताहिक रूपमा सञ्चालन हुँदै आएको यो कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खलामा आजको श्रृङ्खलामा आर्टिस्ट अफ द मन्थको रूपमा हामीले भारत असमका स्रष्टा प्रकाश कोइकेलजीका सुन्दरतम मुक्तकहरू प्रस्तुत गरेका छौँ। यो 24औं श्रृङ्खलामा हामीले
उहाँका 24वटै मुक्तकहरूलाई स्थान दिएका छौँ र अब उहाँका 2 मुक्तक मसित छन्। पटक पटक बाढी आउँछ घर बगाएर बिचल्ली पार्छ, मुनादेखि टुसासम्म पनि हराएर बिचल्ली पार्छ। पटक पटक बाढी आउँछ घर बगाएर बिचल्ली पार्छ, मुनादेखि टुसाहरू पनि हराएर बिचल्ली पार्छ। भएर त्रास मात्रै रहन्छ जीवनमा, गरिब दुखीहरूको जसको बाँच्ने आश्रय पनि गुमाएर बिचल्ली पार्छ। हो भेल बाढी पहिरो पनि त्यही गरिबहरूकै बस्तीमा आउनुपर्छ र अनि बिचल्ली पार्नुपर्छ। किन यस्तो हुन्छ? गरिबहरू आफ्नो कर्मले हेपिएका छन्, त्यसैमाथि यो प्राकृतिक विपत्ति पनि किन आउनुपर्छ भनेर भाव अभिव्यक्त भएको मुक्तकपछि उहाँको अर्को अन्तिम मुक्तक। मान्छे बन्नलाई राम्रो व्यवहार चाहिन्छ, सही अनि सुन्दर उसको विचार चाहिन्छ। मान्छे बन्नलाई राम्रो व्यवहार चाहिन्छ, सही अनि सुन्दर उसको विचार चाहिन्छ। रूपले मात्रै मान्छे हुँदैन महोदय, थोरै भए पनि उसमा संस्कार चाहिन्छ। हो समाजमा संस्कार हराएको छ। संस्कार हराउँदाखेरि हाम्रा मान मर्यादा आस्थाहरू हराएका छन् र मान्छे नभएर मान्छे रूपी यो एउटा तस्बिर जस्तो मात्र भएको छ। त्यसैले गर्दाखेरि साँच्चै मान्छेहरू मान्छे भएर बाँच्ने संस्कारको विकास हुन सकोस् भन्ने भाव अभिव्यक्त भएको मुक्तका लागि आभार प्रकट गर्छु। प्रियजन, तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको आधिकारिक च्यानल सक नेपालको स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खला। आजको श्रृङ्खलालाई हामीले आर्टिस्ट अफ द मन्थको रूपमा छनौट भएका भारत असमका प्रकाश सुइकेलजीका सुन्दरतम यी समसामयिक मुक्तकहरूलाई प्रस्तुत गरेका छौँ। यो 24औं श्रृङ्खलामा प्रकाशजीका हामीले 24 मुक्तकहरू प्रस्तुत गऱ्यौँ। माया, प्रेम, स्नेह भाव अभिव्यक्त भएका, मानवता भाव अभिव्यक्त भएका, विरह, वेदना, वियोग, कला, साहित्य र संस्कृतिलाई बेजोड रूपमा प्रस्तुत गरिएका, नेपाली साहित्यको श्रीवृद्धिका लागि, उन्नयनका लागि, मुक्तक साहित्यको विकासका लागि निरन्तर क्रियाशील रहने स्रष्टालाई हामीले आजको श्रृङ्खलामा आर्टिस्ट अफ द मन्थको रूपमा प्रस्तुत गरेर उहाँलाई अझै परिष्कृत र परिमार्जित हुनका लागि, प्रेरणा थप्नका लागि, उहाँको साधनालाई हौसला मिलोस् भन्नका लागि हामीले उहाँले हामीप्रति देखाएको सद्भावका लागि, स्नेहका लागि आभार प्रकट गर्दै यो श्रृङ्खलामा हामीले आर्टिस्ट अफ द मन्थको रूपमा प्रकाश कोइकेलज्यूलाई प्रस्तुत गऱ्यौँ र यहाँहरूले प्रकाशजीका मुक्तकहरू सुनेर कस्तो लाग्छन् लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु भन्दै आउँदा जाँदा लाउला पिरती बाँकी समय यहाँको शुभ रहोस्। धन्यवाद।